सो हेलो एन्ड नमस्ते सबैजना आरामै हुनुहुन्छ होला। विगतका केही दिनहरूमा हामीलाई नेपालमा बलगरलाई कसरी किन्न सकिन्छ र गाडीले कति कमाउँछ भनेर धेरैजनाको जिज्ञासा आइरहेको थियो। यसै गरी यो गाडीको चेसिस आउँदैन, यो बनेर नै आउने गर्छ। हजुरहरूले 6 चक्के 10 चक्के 12 चक्के गाडीहरू मार्केटमा देखिसक्नुभयो होला। यसै गरी आज हामीसँग टाटा एलपिटी 3118 12 चक्के बलगर रहेको छ र यसको ग्रसवेटको कुरा गर्ने हो भने 31 टन र यो गाडीमा नयाँ गाडीमा आउँदाखेरि चाहिँ 1020को ओपोलोको रेडियल टायर आउँदो रहेछ र गाडीको गियरबक्सको कुरा गर्ने हो भने 90को गियरबक्स विथ 6 स्पिड गियर रहेको छ र पावर दिने इन्जिनको कुरा गर्ने हो भने 180 हर्स पावर ट्युब इन्चको इन्जिन विथ 6 सिलिन्डर र गाडीको मूल्यको कुरा गर्ने हो भने अहिले 86,35,000 मूल्य रहेको छ यो 12 चक्के गाडीको र यसको कमाइको कुरा गर्ने हो भने अहिले 3 देखि 4 लाख मजाले गाडीले महिनामा कमाउन सक्छ। यति भन्दै म केही जानकारी छुटेको छ भने डिस्क्रिप्सनमा मेरो नम्बर छ, फोन गरेर यस भिडियो मार्फत हजुरहरूलाई केही जानकारी छुटेको छ भने हजुरहरूले तल डिस्क्रिप्सनमा मेरो नम्बर छ, फोन गरेर सक्नुहुन्छ। यति भन्दै म बिदा माग्छु। जय नेपाल।